नमस्कार दर्शकबिन, आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म इन्जिना कार्की। आजको सन्दर्भमा हामी नेकपा एमाले आगामी चुनावको रणनीति कसरी गर्दैछ र चुनावमा आफूलाई कसरी अगाडि बढाउँदैछ र यो महागठबन्धनसँग नेकपा एमाले कस्तो रणनीतिले महागठबन्धनसँग चुनाव लड्दैछ, नेकपा एमालेको तालमेल कोहीसँग हुन्छ या हुँदैन, तालमेलको सम्भावनाहरू कतिको छ र तालमेल नगरिकन एक्लै बहुमत आउँछ भनेर एमाले गरिरहेको दाबीको पछाडि के कारण हो, यसका विषयमा आज हामी छलफल गर्नेछौँ। साथै हामी नेकपा एमाले निर्वाचन आयोगलाई आचार संहिताका लागि सुझाएका 2-4 चिजहरूका बारेमा पनि हामी छलफल गर्नेछौँ, जसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ नेकपा एमालेका नेता निरज आचार्य। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? धन्यवाद। ठिक छ, आराम छु। नेकपा एमाले पार्टी आराम छ? एमाले पार्टी बहुत आराम छ, तन्दुरुस्त छ। तपाईहरू चुनावमा यत्रो महागठबन्धनसँग भिड्दै हुनुहुन्छ, तपाईहरूको रणनीति के र के का आधारमा तपाईहरू भन्दै हुनुहुन्छ कि हामी बहुमत ल्याउँछौँ? यो गठबन्धन तपाईँले महागठबन्धन भने पनि हामीलाई त्यो महागठबन्धन चाहिँ लाग्दैन, किनकि यो गठबन्धनसँग स्थानीय तहको निर्वाचन हामीले फेस गरिसकेका छौँ। अस्ति भर्खर मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा यो गठबन्धनसँग हामीले चुनाव लडेका छौँ, प्रतिस्पर्धा गरेका छौँ र गठबन्धनसँग लड्ने क्षमताको एमाले कार्यकर्ताहरूमा थप विकास भएको छ, ऊर्जा पैदा गरेको छ। त्यसले गर्दा यो गठबन्धनसँग प्रतिस्पर्धा गर्न, गठबन्धनलाई जित्नका लागि त्यो मनोबलका साथ एमाले कार्यकर्ताहरू मैदानमा खडा छन् र हामीलाई गठबन्धनसँग लड्नु छ भन्ने कुराको कुनै भए पनि छैन, किनकि नेकपा एमाले आफ्नो एजेन्डामा चुनाव लड्छ। यो अरू कसैको रेडिमेड एजेन्डामा, अरू कसैले बनाइदिएको गठबन्धनको भारी बोकेर एमाले हिँड्दैन। एमाले आफ्नो एजेन्डाका साथ, आफ्नो घोषणापत्रका साथ यो निर्वाचनमा जान्छ। नेकपा एमालेका आफ्ना एजेन्डाहरू छन्। तपाईहरूको गठबन्धनको नि अब सकिसकेको यो गठबन्धनको चाहिँ तपाईहरूको अब गठबन्धन हुने अथवा कुनै पार्टीसँग तालमेल हुने भन्ने कुरा चाहिँ अब लगभग टुङ्गो लागिसकेको हो? नेकपा एमाले यति बेला यो चुनाव चाहिँ गठबन्धनका साथ चुनावमा जाने कुनै मानसिकतामा छैन र गठबन्धन बनाउनु पर्छ भनेर त्यो उद्देश्यमा पनि लागेको छैन र नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्नका लागि सक्षम छ र त्यो ढङ्गले अगाडि बढ्छ। जहाँसम्म तालमेलको सन्दर्भमा कतिपय निर्वाचन क्षेत्र विशेषलाई ध्यान दिएर एका ठाउँमा कहीँ हुनसक्छ, तर गठबन्धनका रूपमा एमाले गठबन्धन गरेर जाँदैन, एक्लै चुनाव लड्छ। जस्तो यो तपाईँहरूले त अस्ति स्थानीय तहको चुनाव पनि फेस गरे भनिसक्नु भएको छ, स्थानीय तहको चुनावको परिणाम त यहाँहरूले पनि त पाइसक्नु भएको छ भने गठबन्धन एकतिर हुँदाहुँदै यो त मुडे बलको कुरा हो नि त, तपाईँहरू एक्लै लड्दा पनि हामी बहुमत ल्याउँछौँ, यो त केही फरक पर्दैन भनिरहनु भएको छ। 5 वर्षसम्म दिएको म्यान्डेटै पुरा गर्नुभएको छ र जनताको माझ के लाने र के का आधारमा तपाईँहरू बहुमत ल्याउने? होइन, हामीले स्थानीय तहको निर्वाचनमा पनि भन्यौँ, नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्नका लागि कोही दल तयारै छैन। कांग्रेस पनि तयार छैन एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न। तपाईले सुन्नुभयो होला कांग्रेसको सभापतिले बैठकमा रुलिङ गरेको कुरा, कुन चाहिँ कांग्रेस आँट गर्छ एक्लै एमालेसँग चुनाव लडेर जित्न तयार छ भनेर त्यहाँ रुलिङ गरेको कुरा पनि हामीले बैठकमा भनेको कुरा पनि हामीले सुन्यौँ। कोही कांग्रेसको नेता एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न तयार छैन र अरू पार्टीहरू पनि एमालेसँग एक्लै प्रतिस्पर्धा गर्नका लागि तयारै छैनन्। एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न तयार नभएर भए जतिका जम्मै पार्टी मिलेर गठबन्धन बनाएर आइसकेपछि अनि उनीहरूले गठबन्धन बनाइसके भनेर हामी डराउनु पर्ने कुनै जरुरी छैन। गठबन्धन एमालेसँग डराएर, गठबन्धनमा सामेल भएका दलहरू एमालेसँग डराएर गठबन्धन गरेको हो। एमाले एक्लै प्रतिस्पर्धा गर्नका लागि एक्लै पनि तयार छ, गठबन्धन पनि सँग पनि तयार छ। अरू पार्टीहरूले गठबन्धन गरिहाले भनेर हामी आत्तिनु पर्ने, डराउनु पर्ने छैन। हामी यो मुलुकमा कुनै नयाँ पार्टी पनि होइनौँ, निकै 70-74 वर्षको लामो इतिहास बोकेको पार्टी हो र 2015 सालदेखि विभिन्न निर्वाचनहरूमा भाग लिँदै आएको, प्रतिस्पर्धा गर्दै आएको, कहिले ठुलो पार्टी बन्दै, कहिले दोस्रो पार्टी बन्दै प्रतिस्पर्धा गर्दै सरकार बनाउँदै आइरहेको पार्टी भएको हुनाले हामीलाई यो गठबन्धनसँग डर छैन। र मैले अघि पनि चर्चा गरेँ, नेकपा एमाले आफ्नो मूल्य मान्यता अनुरूप अगाडि बढ्छ र नेकपा एमाले आफ्नो खुट्टामा उभिएर चुनाव लड्छ,
नेकपा एमाले आफ्नो घोषणापत्र लिएर चुनावमा जान्छ, आफ्ना मुद्दाहरू लिएर चुनावमा जान्छ। 5 वर्ष अगाडि तपाईँहरूले गठबन्धन गरेर होइन यत्रो माओवादीसँग एउटै पार्टी बनाएर जाँदा त तपाईँहरूले 5 वर्षसम्म जनतालाई केही दिनु भएन। जहिले सरकारमा को जाने, प्रधानमन्त्री को बन्ने भन्ने बाहेक तपाईँहरूको केही पनि कुरामा ध्यान गएन भने अब एक्लै लड्दाखेरि यत्रो गठबन्धन एकतिर छ, तपाईँहरूको रणनीति के छ त कि हामी बहुमत ल्याउन? एका दुई नेताले जितेर मात्र त बहुमत आउँदैन होइन। यसमा चाहिँ एउटा तपाईँले राम्रो सन्दर्भ उठाउनुभयो। विगतको 74को चुनावमा हामीले कम्युनिस्ट पार्टीहरूको एकता गर्ने अगाडि बढ्ने उद्देश्यका साथ माओवादी पार्टीसँग गठबन्धन गरेका हौँ। माओवादीसँग पार्टीसँग गठबन्धन गरेर अगाडि बढ्दा तुलनात्मक रूपले परिणाम पनि राम्रै परिणामका साथ झन्डै झन्डै 2/3 बहुमतका साथ संसदमा उपस्थित भएको हो। दुर्भाग्य कम्युनिस्ट पार्टी एक रहन सकेन, लामो समय टिक्न सकेन। पार्टीभित्र भएका अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा, पार्टीलाई सञ्चालन गर्ने सन्दर्भमा र सरकार सञ्चालन गर्ने सन्दर्भमा अन्तर्विरोधहरू पैदा भए। पार्टीभित्र अवसरवाद यति डरलाग्दो ढङ्गले झाँकिएर आयो र यो अवसरवादको अर्को कुनै उपचार नै हुँदो रहन्छ। अवसर प्राप्त गर्नका लागि जे पनि गर्ने, फुटाउनु परे फुटाउन तयार हुने, तोड्न तयार हुने, दाम्लो चुटाल्ने जुन प्रवृत्ति राजनीतिमा अत्यन्तै डरलाग्दो ढङ्गले विगतमा पनि देखिँदै आएको थियो, त्यो प्रवृत्ति पार्टीमा देखा पर्यो। कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टी विभाजन भयो। कम्युनिस्ट पार्टीमा अन्तरसङ्घर्ष चलिरहेकै बेला अदालतको प्रयोग गरियो, परमादेश मार्फत दुईटा पार्टी अलग अलग भएको फैसला सुनाइयो। त्यसकारण अलग अलग हुनु परेपछि 5 वर्षको यात्रा पुरा हुन सकेन। यहीँनिर जोड्छु, जस्तो भोलि जनतालाई तपाईँहरूले त यसको त तपाईँले जवाफ दिनुपर्छ। जनताले तपाईँहरू भोट माग्न जाँदा फेरि तपाईँहरूको किन तपाईँलाई हामीले भोट दिने भनेर जनताले सोधे भने एकदम 5 वर्षसम्म तपाईँहरूले सरकार बनाएर हामी 5 वर्षमा देशलाई कहाँ पुऱ्याउँछौँ भन्नुभएको थियो, देश कहाँ पुग्यो जनताले बुझे। अब फेरि पनि तपाईँले के भनेर झुक्क्याउने र तपाईँलाई फेरि जनताले भोट दिने? हामी जनतालाई नझुक्क्याउने, जे हो त्यो कुरा बताउने जनतालाई। नेकपा कालमा नेकपाभित्र जुन प्रकारका अन्तर्विरोधहरू भए त्यसले ल्याएका परिणाम पनि जनता त जानकार छन्। आज यो सूचना प्रविधि सञ्चारको दुनियाँमा राजनीति के घटनाहरू घटे भन्ने कुरा छुट्टै अर्को तरिकाले जनताका सेल गर्न जानुपर्ने जरुरी छैन। जनताले त प्रत्यक्ष अनुभूति गरेका छन्, देखेका छन्। त्यसो भएको हुनाले हामीले यी घटनाक्रम जस्ताका तस्तै राख्छौँ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले यो मुलुकको राष्ट्रियताको रक्षा गर्ने सन्दर्भमा, मुलुकको आर्थिक विकासलाई अगाडि बढाउने सन्दर्भमा, मुलुकको भौतिक पूर्वाधारको विकासलाई अगाडि बढाउने सन्दर्भमा र समग्र विकासका जुन योजना दीर्घकालीन लक्ष्यहरू अगाडि सारेको थियो अधुरा छन्। ती पुरा गर्नका लागि फेरि पनि नेकपा एमालेको नेतृत्वमा सरकार बन्नुपर्ने अनिवार्य छ र नेकपा एमालेले समृद्ध नेपाल, सुखी नेपालीको जुन उद्घोष गरेर अगाडि बढेको थियो त्यो चाहिँ विभाजनका कारणले त्यसमा अल्पविराम लाग्यो। यो अल्पविराम मात्रै हो, तर यो यात्रा अगाडि बढाउनका लागि एमालेको बहुमत चाहिन्छ। एमाले पार्टीकै नेतृत्वमा सरकार बन्यो भने मात्रै यी कामहरू अघि सारिएका बाँकी रहेका लक्ष्यहरू हामी पुरा गर्न सक्छौँ। त्यसकारण हामीले अघि सारेका लक्ष्यहरू लिएर जान्छौँ, अधुरा कामहरू पुरा गर्ने प्रतिबद्धताहरू लिएर जान्छौँ र यो मुलुकको समृद्धि र विकासका लागि एमालेले अगाडि सारेका जुन एजेन्डाहरू छन् त्यसको पूर्ण रूपले कार्यान्वयन गर्ने एक्सन प्लान सहित हामी चुनावमा जान्छौँ, जनतालाई अपिल गर्छौँ। यो ढङ्गले हामी निर्वाचनमा जान्छौँ र नेकपा एमाले अब यो गठबन्धन बने पनि अब तपाईँले भन्दै हुनुहुन्छ अब के आधारमा बहुमत ल्याउने भनेर। एमाले यही आधार, नेकपा एमालेको यही आधार हो कि यो जनआधारित पार्टी हो। मुलुकको जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा र मुलुकको समृद्धि र विकासका सन्दर्भमा सबैभन्दा राम्रो योजना, प्लान, व्यवस्थित प्लानका साथ अगाडि बढेको पार्टी हेर्नुहोस् त सरकारलाई पनि असफल बनाउन एकपछि अर्को निर्णयलाई एकदम अप्ठ्यारो पारिरहनुपर्छ। अब म तपाईँलाई भर्खरकै राष्ट्रपतिले प्रमाणीकरण नगरिकन होइन कि पठाइदिनु भएको छ फेरि जस्ताको तस्तै संसदमा नागरिकता विधेयकमा यहाँहरूको अडान के हो र यहाँलाई चाहिँ चित्त नबुझ्यो, सारा जनतालाई चित्त बुझ्ने, अरू पार्टीलाई चित्त बुझ्ने, यहाँलाई चित्त नबुझेको के हो? यो नागरिकता विधेयकमा अरू धेरै कुराहरू छैन। यसमा सिम्पली एउटा कुरामा मात्रै करेक्सन गरेर जाउँ भन्ने कुरा हो र नेकपा एमालेको नेतृत्वकै नेकपाकै सरकार छँदा बनेको
ड्राफ्ट हो र त्यसमा केही कुराहरू थोरै तोडमोड गरिएको छ। एमाले भनेको थियो कि वैवाहिक अङ्गीकृत नागरिकताका सन्दर्भमा कम्तीमा हाम्रा छिमेकी मुलुकहरूले नागरिकताका सन्दर्भमा के नीति अवलम्बन गरेका छन् भन्दा भारतले, पाकिस्तानले, बङ्गलादेशले, वरपरका हाम्रा छिमेकी मुलुकहरूले के नीति अवलम्बन गरे त्यसलाई हामीले ख्याल पुर्याउनु पर्छ कि पर्दैन। विवाह गरेर आउन बित्तिकै भोलिपल्टै नागरिकता दिने व्यवस्था गऱ्यौँ भने थेग्न सक्छौँ, थेग्न सकिँदैन। अनि 25-26 महिना त्यत्रो छलफल भएको बेलामा यो विषयमा तपाईहरु नबोल्ने, अब जब सरकारले सबै कुरा संसदबाट पुर्यायो अनि किन बोल्ने? होइन, हामी नबोलेको होइन, बोलेको छ र त्यति बेला प्रस्ताव पनि त्यही गरिएको थियो। त्यही प्रस्ताव गरेको कम्तीमा 5 वर्ष 7 वर्ष पर्खिने, त्यसपछि नागरिकता दिने। नागरिकलाई त नागरिकता दिनु पर्यो। कम्तीमा इन्डियाले 7 वर्ष 8 वर्ष नभइकन दिँदैन, अर्को देशले दिँदैन। हामी चाहिँ आजको आजै उत्तिखेरै दिने यो व्यवस्था गर्ने, नागरिकतालाई यति सस्तो विषय बनाउनु हुँदैन। हामी जुन पोलिटिकल्ली जुन ठाउँमा छौँ नि, यस हिसाबले पनि हामीले ध्यान दिनुपर्छ। कम्तीमा ल 7 वर्ष लागु हुन्छ भने 5 वर्षको समय अवधि राखौँ, 3 वर्ष राखौँ, 5 वर्ष राखौँ, 7 वर्ष राखौँ, यसमा छलफल गरौँ भनेको हो एमाले। तर सत्ता गठबन्धन यति बेला तपाईँलाई त्यति बेला पुरानो सन्दर्भ ल्याउनु भयो। त्यति बेलाको सन्दर्भ यो चाहिँ राज्य व्यवस्था समितिको सभापति त्यति बेला शशि श्रेष्ठ हुनुहुन्थ्यो, सायद अहिले मन्त्री हुनुहुन्छ होला। उहाँलाई अध्यक्ष प्रचण्डको निर्देशनमा उहाँले अगाडि बढ्नै दिनु भएन। यो 7 वर्षीय कुराबाट टस मस दायाँमा गर्न हुन्न भनेर उहाँहरूले अडान लिइदिएर 5 वर्ष ल्याउन पनि उहाँहरू तयार हुनु भएन। रोकेको उहाँहरूले हो त्यति बेला। तर हामी चाहिँ 7 वर्षीय कन्डिसन राखेर अथवा 5 वर्षको समय अवधि राखेर नागरिकता दिने बाटो खोलेर जाउँ, यो समस्याको दीर्घकालीन रूपले समाधान गरौँ र यसमा हामी अल्झिरहनु हुँदैन भन्ने मान्यता नै त्यति बेला पनि राखेका थियौँ र अहिले पनि नेकपा एमालेको त्यही मान्यता हो। यसमा एमाले टसमस स्थायी कमिटी बैठक चलिरहेछ। यो बैठकमा नि यो नागरिकता विधेयक सम्बन्धी भोलि जस्तो प्रमाणीकरण भएको छ, यो विषयमा तपाईँहरूको अब अडान स्थायी कमिटी बैठकमा चलाएको छ, यो चाहिँ हाम्रो अडान हो, यो यस्तो भएको खण्डमा हामी यो हुन सक्छौँ अथवा यो एक्सन छ हाम्रो प्रतिपक्षको भूमिकाको नाताले भनेर स्थायी कमिटीमा तपाईँहरूको छलफल चलाएको छ? पार्टीको स्थायी समिति अहिले मूलतः निर्वाचन केन्द्रित एजेन्डामा छलफल गर्छ र समसामयिक यी इस्युमा पनि छलफल हुन्छ स्थायी समितिमा। स्थायी समितिको बैठक सकिएको छैन, एजेन्डाहरू आएको छैन। यो स्थायी समिति सकिने बित्तिकै भोलि पर्सिको दिन मात्रै पोलिट ब्युरोको बैठक छ। पार्टी पोलिट ब्युरो बैठकपछि 10 र 11 केन्द्रीय कमिटीको बैठक छ। 12 गते निर्वाचन परिचालन कमिटीको बैठक छ। हामी चाहिँ यो ढङ्गले निर्वाचनमा जाने, निर्वाचनको योजनासहित हामी अगाडि बढ्छौँ र स्वाभाविक ढङ्गले समसामयिक मुलुकको नागरिकता विधेयक सम्बन्धीको इस्यु होला, मुलुकमा व्याप्त ढङ्गले बढिरहेको मूल्य वृद्धिको कुरा छ, जनजीविकाका सवालहरू छन्, महल अभावको कुरा छ, फोहोर व्यवस्थापनका कुरा छन्, स्वास्थ्य सङ्कटहरू छन्। यी तमाम जनसरोकारका विषयमा पार्टीको एजेन्डा नबन्ने कुरै भएन। पार्टीमा एजेन्डा बन्छ र औपचारिक ढङ्गले पार्टीले धारणा सार्वजनिक गर्छ नै। अब नि तपाईँहरूको स्थायी कमिटी बैठक अहिले चलिरहेको बेलामा चुनावको लागि तपाईँहरूको कस्तो कस्तो छलफल छ कि गठबन्धनलाई टक्कर दिनका निम्ति, बहुमत ल्याउनका निम्ति के रणनीति तयारी गर्दै हुनुहुन्छ? केही छलफल चलिरहेछ, यो विषयमा अलिकति केही भन्न मिल्छ? स्वाभाविक ढङ्गले चुनावमा गठबन्धनलाई पराजित गर्नका लागि तयार भएर चुनावी मैदानमा होमिएको पार्टीले चुनावको बारेमा गृहकार्य नगर्ने कुरै भएन। स्वाभाविक ढङ्गले हामी गृहकार्यकै चरणमा छौँ। कसरी जाने निर्वाचन रणनीति हामीले बनाउँछौँ नै। यसमा पनि स्थायी समितिले फिडब्याक गर्छ। अब त्यहाँ पनि छलफल हुन्छ, पोलिट ब्युरोमा छलफल हुन्छ, केन्द्रीय कमिटीमा छलफल हुन्छ र भूगोलका इन्चार्जहरू, जिल्लाका इन्चार्जहरू, प्रदेशका इन्चार्जहरू, प्रदेशका अध्यक्षहरूले सम्बन्धित प्रदेशको सम्बन्धित निर्वाचन क्षेत्रको परिस्थितिका विषयमा उहाँहरूको मूल्याङ्कन जे रिसर्च छ उहाँहरूको त्यो रिपोर्ट गर्नुहुन्छ बैठकमा। त्यसका आधारमा पार्टीले पोलिसी तयार गर्छ र हामी चाहिँ अब कुनै यो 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 गर्छौँ भनेर रेडिमेड रणनीति बनाएर बस्दैनौँ र यो चुनावमा प्रतिस्पर्धा गर्ने र एमालेलाई ठुलो पार्टी बनाउने योजनासहित हामी अगाडि बढ्छौँ। तपाईँहरूले निर्वाचन आयोगमा नि आचार संहिताका लागि के सुझाव दिनुभएको छ? निर्वाचन आयोगले हिजो निर्वाचन आचार संहिता सम्बन्धीको मस्यौदा प्रस्ताव दलहरूलाई केही दिन अगाडि नै दिएको थियो।
हिजो चाहिँ निर्वाचन आयोगले त्यसमा दलहरूको राय सुझाव लिनका लागि बैठक पनि आयोजना गरेको थियो। त्यो बैठकमा हामीले 37वटा बुँदामा हाम्रा केही सुझावहरू राखेका छौँ र त्यसमा मैले मूलभूत सुझावहरू मुख्य सुझावहरू त म राख्न सक्छु। त्यसमा चाहिँ मुख्य कुरा त निर्वाचनलाई स्वच्छ निष्पक्ष भयरहित तरिकाले सम्पन्न गर्नका लागि धाँधली रहित बनाउनका लागि निर्वाचन आचार संहिताको पालना गर्ने र पालना गराउने कुरा महत्त्वपूर्ण कुरा हो। यसलाई निर्वाचन आयोगले गम्भीरताका साथ ध्यान दिएर आचार संहिता बनाओस् र अगाडि बढाओस् भन्ने सुझाव पहिलो सुझाव हो। दोस्रो चाहिँ हामीले आचार संहिताको लागू हुने अवधि समयावधिको सन्दर्भमा पनि हामीले सुझाव राखेका छौँ। यसमा हाम्रो सुझाव के छ भन्दा यसपालिको चुनाव नि तपाईँहरू सरकारमा हुनुहुन्न, पहिलेदेखि पनि एउटा हल्ला चल्छ नेपालको चुनाव प्रायः आफूले नजितेपछि बुथ क्याप्चर भयो, यो भयो त्यो भयो। अब यसपालिको चुनावमा गठबन्धन छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू कतिको त्यो कुरामा विश्वस्त हुनुहुन्छ कि चुनाव धाँधली रहित हुन्छ, चुनावमा बुथहरू क्याप्चर हुँदैनन्, उम्मेदवारको जस्ताको तस्तै भोट गणना हुन्छ भन्नेमा? त्यस कारणले आचार संहिताका बारेमा हामीले हाम्रा सुझावहरू राखेका छौँ। आचार संहिताले निर्वाचन ऐनले कानुनले नियन्त्रण र निर्देशन गर्ने कुरा हो। यो निर्वाचनलाई धाँधली रहित बनाउनका लागि, स्वच्छ बनाउनका लागि, निष्पक्ष बनाउनका लागि, विश्वसनीय बनाउनका लागि आचार संहितालाई कडाइका साथ लागू गर्नुपर्छ। त्यसकारण हामीले हाम्रा ती सुझाव त्यससँग सम्बन्धित छन्। निर्वाचनको आचार संहिता लागू गर्ने समय अवधिसँग पनि सम्बन्धित छ। जस्तो सरकारलाई जति बेला अनुकूल पर्छ त्यो दिनदेखि आचार संहिता लागू गर्ने भन्ने त हुँदैन नि त। यसमा निर्वाचन आयोगले निर्वाचनको घोषणा भएको तत्क्षणबाट आचार संहिता लागू गर्ने परिपाटी विकास गरोस् भन्ने हाम्रो सुझाव छ। विगतमा सरकारले काम गर्दै जाने ल अब चाहिँ गरौँ है भन्ने भएपछि 30 दिनका लागि 20 दिनका लागि आचार संहिता लागू गरेर यसको अर्थ हुँदैन। निर्वाचन घोषणा भएदेखि नै आचार संहिता लागू गरेर जानुपर्छ भन्ने हाम्रो सुझाव छ। दोस्रो, निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी अनुगमन गर्ने संयन्त्रहरूलाई प्रभावकारी बनाउनुपर्छ र केन्द्रमा त निर्वाचन आयुक्तकै नेतृत्वमा संयन्त्र बन्छ। जिल्लाहरूमा पनि त्यहाँ चाहिँ सरकारका इकाइहरूलाई त्यसको अनुगमनको जिम्मा दिने होइन, त्यहाँ चाहिँ प्रमुख निर्वाचन अधिकृतकै संयोजकत्वमा अनुगमन समिति बनाउनुपर्छ र अनुगमनलाई प्रभावकारी बनाइनुपर्छ भन्ने कुरा गरेका छौँ। र अर्को चाहिँ आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरीहरू निर्वाचन आयोगको एउटा फर्मेट छ, त्यो फर्मेटमा उजुरी लिने, फर्मेटमा आएन भने यो चाहिँ उजुरीहरू पनि विधि सम्मत नआएको हुनाले हामीले हेरिएन भनेर जवाब दिने खालको परिपाटी छ हैन। ती अनुसूचीका फारमहरू त सबै मान्छेसँग हुँदैन। जस्तो नि यहाँले सुझाव दिनुभएको छ मौन अवधि 24 घण्टा बनाउनु पर्ने प्रस्ताव हैन, किन यस्तो प्रस्ताव गर्नुभएको? मौन अवधि चाहिँ 24 घण्टा मात्रै किन? मौन अवधि 24 घण्टा मात्रै होइन, हामी त चाहन्छौँ मौन अवधि नै जरुरी छैन। मौन अवधि केका लागि चाहिन्छ? मौन अवधि त चाहिँदैन, जरुरी छैन। हामीले चुनाव त निकै धेरैवटा चुनाव अभ्यास गऱ्यौँ, यो मौन अवधि चाहिँ जरुरी छैन। बेलुकासम्म भोलिपल्ट मतदान छ भन्दा, जस्तो मक्सिरको 4 गते बिहान 8 बजेदेखि मतदान छ भने मक्सिरको 3 गते बेलुका 6 बजेसम्म खुलिआम प्रचार गर्न पाउनु पर्यो। प्रचार गर्ने भोलिपल्ट गएर मतदान गर्न पाउनु पर्यो। सिधै जाँदा हुन्छ हैन, यो समय 0 बनाउँदा हुन्छ। तर अब निर्वाचन ऐनमा निर्वाचन सुरक्षा, उम्मेदवारको सुरक्षा तमाम विषयलाई आधार मानेर यो समयको सीमा राखिएको भन्ने कुरा भइसकेपछि ठिक छ, 48 घण्टा राख्नुपर्ने कुनै जरुरी छैन, यसलाई झार्दिउँ भनेर 24 घण्टा गरौँ भन्ने हामीले सुझाव दिएका छौँ। यसमा चाहिँ एउटा चाहिँ के देखियो भन्दाखेरि हामी अभ्यास गर्दै जाने सन्दर्भमा यो मौन अवधिको समय भनेर जुन अवधि राखिन्छ समय सीमा, त्यो समय सीमाभित्र चुनावमा गर्न नहुने सबै कामहरू त्यही अवधिमा गर्ने गरिन्छ। सत्ताको आडमा, सरकारको आडमा, शक्तिको आडमा यस्ता कुराहरू गरिन्छ। त्यसकारण यो चाहिँ मौन अवधि भनेको निर्वाचनलाई निष्पक्ष बनाउनका लागि होइन, त्यो भयङ्कर डरलाग्दा धाँधली गर्नका लागि त्यो समयलाई दुरुपयोग गरिने भएको हुनाले त्यो समय हटाउँ भनेको। अब निर्वाचनको आचार संहिताको कुरा गर्नुपर्दा निर्वाचनको खर्च सीमा कति भनेर कसरी के राख्नु भएको छ? तपाईँले मूलभूत विषयमा यो विषयमा पनि सुझाव दिनुभएको छ?
निर्वाचन खर्च सम्बन्धी निर्वाचन आयोगले ल्याएको प्रस्तावलाई नै हामीले मान्नुभएको छ सदस्य मानेका छौँ सदस्य, त्यसमा छुट्टै मत राख्नुपर्ने जरुरी छैन। निर्वाचन आयोगले एउटा क्याल्कुलेसन गरेर ल्याएको छ, विगतमा पनि ल्याएकै अभ्यासलाई निरन्तरता दिएर केही घटाएर केही बढाएर। तर निर्वाचन खर्चका सन्दर्भमा आयोगले ल्याउने र कानुनी ढङ्गले गर्न पाउने खर्चको सिमाना त्यसो भयो भने निर्वाचनमा विकृतिहरू बढेका छन्, निर्वाचन अत्यन्तै डरलाग्दा महँगा भएका छन्। यो चाहिँ हामी सबैको चिन्ताको विषय। यसपालि नि तपाईँहरूको प्रधानमन्त्री त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुँदाखेरि एकदम बलियो अडान भनेको उहाँले राष्ट्रियताको पक्षमा बोल्नु भएको थियो होइन। अहिले पनि उहाँ राष्ट्रियताको पक्षमा बलियो देखिनुहुन्छ, बलियो बोल्नुहुन्छ होइन, राम्रो कडा अभिव्यक्ति आउँछन्। एउटा कुरा भनिदिनुहोस्, यो निर्वाचनका बेलामा भारतीय नम्बर प्लेटका गाडीहरू प्रयोग गर्न पाउने कि नपाउने? हामीले निर्वाचन आयोगलाई यसमा चाहिँ हामीले लिखित बुदामा यो त आचार संहितामा कुन गाडी प्रयोग गर्ने नगर्ने भन्ने विषय उल्लेख छैन। अब उसको मस्यौदामा निर्वाचन आयोगको मस्यौदामा जे विषयहरू उल्लेख गरिएको थियो त्यस विषयसँग सम्बन्धित रहेर हामीले सुझाव दियौँ। यसमा भोगाई चाहिँ अनौपचारिक कुरा के हो भन्दाखेरि भारतीय नम्बर प्लेटका गाडीहरू प्रयोग गर्नु हुँदैन, चोरीका गाडीहरू प्रयोग गर्नु हुँदैन, एमाले गर्दैन यस्तो काम। सरकारले सत्ताको आडमा यस्ता कामहरू नगरोस् है भन्ने कुराको हामीले मौखिक सुझाव चाहिँ दिएका छौँ। जस्तो मौन अवधि घटाउने या बढाउने, तपाईँहरू यसको के पक्षमा हुनुहुन्छ? घटाउने पक्षमा हुनुहुन्छ कि मौन अवधि अलिकति बढाउनै पर्छ किनभने चाहिन्छ पनि होला? होइन, मौन अवधि त हामीले घटाउने भनेर भनिसक्यौँ। अघि मैले चर्चा गरेँ नि, 24 यो 0 बनाऊ, सकिँदैन भने 24 घन्टा गरौँ भनेर। यो गर्नुपर्ने कारण के त तपाईँहरूले? कारण बताएँ नि मैले यस अगाडि। जस्तो होइन, जस्तो शक्तिको आडमा भन्नुभयो होइन, अरूलाई पनि त प्रतिपक्षमा बस्दाखेरि त्यस्तै लाग्थ्यो। तपाईँहरूलाई चाहिँ यो पालिको डरले यसमा चाहिँ डरले होइन, यसमा त हामी सबै दलहरूको समान धारणा छ। काङ्ग्रेसको पनि यसमा सहमति छ, अरू माओवादी पार्टीको, अरू पार्टीहरूको त्यस बैठकमा संलग्न भएका हामीले लिखित ढङ्गले सुझाव दियौँ। हाम्रो सुझावलाई सबै दलहरूले यो त ठिक हो, मौन अवधि घटाउँ, 0 त अहिले नबनाऊ, ठिकै हो, 24 चाहिँ गरौँ भन्ने अरू दलहरूको पनि कुरा छ। चुनावमा नि एकदम भड्किलो पछिल्लो समयमा खर्चको धेरै कुरा छ कि एउटा उम्मेदवारलाई जित्नका निम्ति खर्च धेरै नै चाहिन्छ। उसले पैसा छैन भने चुनाव नउठे पनि हुन्छ भन्ने एउटा कल्पनै नगरे हुन्छ भन्ने खालको एउटा आम मानिसमा पनि परिसकेको छ। अब अनि एउटा व्यक्ति उम्मेदवार भएर त्यसको क्षेत्रमा गएर चुनाव जित्नका निम्ति कतिसम्मको कल्पना गर्नु पर्दो रहेछ, कतिसम्म खर्च चाहिँदो रहेछ? होइन, खर्च त अब हामीले निर्वाचनले तोकिदिएको सीमाभित्रै गर्नु पर्यो होइन, सीमाभित्रै गर्नु पर्यो। तर त्यो सीमा नागेर खर्चहरू हुन्छ, डरलाग्दो छन् चुनावको। काङ्ग्रेसको पूर्व महामन्त्री शशाङ्क कोइरालाले र सार्वजनिक कार्यक्रममै मैले मेरो चुनाव क्षेत्रमा 6 करोड पैसा खर्च गरेँ भनेर उहाँले स्थानीय चुनावको सन्दर्भमा बाहिर सार्वजनिक बोल्नु पनि भयो। यस्ता चाहिँ करोडौँ पैसाहरू खर्च गर्ने त्यस्ता धेरै छन्, धेरैवटा निर्वाचनमा यस्ता प्रवृत्तिहरू देखिएका छन्। र निर्वाचन जुन ढङ्गले भड्किलो बन्दैछ त्यहाँ चाहिँ ठेकेदारहरू हाबी हुने, धनाढ्यहरू हाबी हुने, चुनाव लड्नका लागि धनाढ्य मान्छे खोज्नुपर्ने जुन परिस्थिति विकास भएको छ, यसले हाम्रो प्रणालीलाई नै अप्ठ्यारो पार्ने, हाम्रो शासन व्यवस्थालाई नै, शासन प्रणालीलाई, निर्वाचन प्रणालीलाई नै यसले चुनौती खडा गरेको छ। यो चाहिँ हामीले धेरै गम्भीरताका साथ पार्टीमा, निर्वाचन आयोगसँग र अरू सर्वदलीय यस्ता संयन्त्रहरूमा पनि धेरै पटक छलफल गरेका छौँ। र निर्वाचन आयोग यसलाई चाहिँ सरकार, निर्वाचन आयोग जम्मैले कम खर्चिलो कसरी बनाउन सकिन्छ, यसमा चाहिँ यी खर्च कटौती गर्ने उपायहरू के हुन सक्छन्, निर्वाचन आयोगले यसमा ध्यान दियोस् भनेर भनेका छौँ। र सम्भवतः निर्वाचन आयोगले आचार संहिता मार्फत पनि पोस्टर छाप्न नपाउने होइन, झन्डाहरू धेरै लिन नपाउने, 10वटा मात्रै झन्डा बोक्नुपर्ने, यी खर्च कटाउँदा टी सर्टहरू, टोपीहरू होइन यस्तोमा छाप्न नपाउने, यस्ता थुप्रै खर्च कटौतीका यस्ता धेरै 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 शीर्षकमा लिएर आएको छ। तर यस्ता खर्च त कटौती होलान्, तर जब अरू डरलाग्दा अनसिन खर्चहरू छन् त्यसको नियन्त्रण कसरी गर्ने भन्ने एउटा ठुलो चुनौतीको रूपमा आएको छ। यसमा हामी धेरै गम्भीर छौँ। एउटा एकदम यो सोध्नै पर्ने मेरो एउटा प्रश्न छ कि माओवादी, समाजवादी र एमालेको गठबन्धन हुने सम्भावना कतिको छ? र यो गठबन्धनलाई पनि के छ भने बेला बेलामा यो कुराले तपाईँ प्रतिपक्ष भएको नाताले झस्काइरहेको छ, बेला बेलामा फेरि पनि वाम गठबन्धन हुन सक्छ कि चुनावसम्म भन्ने कुराले झस्काइरहेको छ। नेपाली कङ्ग्रेस पनि यति बेला यो कुरा निहालिरहेको छ, यो सम्भावना कति छ? अब माओवादी पार्टी र समाजवादी पार्टीले कङ्ग्रेससँगको आफ्नो सम्बन्ध तोडेर नआइकन
हामी गठबन्धनका लागि उहाँहरूसँग छलफल गर्ने ठाउँमै छैनौँ। तोडेको खण्डमा आज पनि छ। पहिलो कुरा त उहाँले हामी कङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्दैनौँ, विगतमा जे गऱ्यौँ यो चाहिँ च्याप्टर सकियो, कमजोरीहरू भए, त्यताबाट पनि भए यताबाट पनि भए, अब चाहिँ हामी कङ्ग्रेसको नेतृत्वमा जाँदैनौँ, अब हामी स्वतन्त्र छौँ, अब हामीले कसैलाई बोकेका छैनौँ, अब हामी हाम्रो खुट्टामा उभिएका छौँ, अब छलफल गरौँ भनेर आउनुभयो भने छलफल हुन सक्छ। तर राजनीति जसरी अगाडि बढिरहेछ यो सम्भावना र जुन स्टेपमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, कङ्ग्रेसको नेतृत्व बिना हामी चाहिँ अब अस्तित्वमा रहनै सक्दैनौँ जस्तो गरेर उहाँहरू जसरी अगाडि बढ्नु भएको छ, यो उहाँहरूको अगाडि बढाइको स्पिडलाई हेर्ने हो भने फर्किनुहुन्छ जस्तो लाग्दैन यो चुनावमा। त्यसपछि के स्थिति बन्छ हेरौँ। उहाँहरूले छोडेर आएका दिन हामी छलफल गर्न तयार त हौँला, तर यो म सम्भावना देख्दिनँ, सम्भावना छैन। अब नि तपाईँहरूको विचार मिल्ने पार्टी थियो हिजो, कम्युनिस्ट एक ठाउँमा हुनुहुन्थ्यो। अब अरू पार्टीसँग त अघि नै भनिसक्नु सम्भावना एकदम न्यून छ, अब आइ पनि सक्यो छैन, दसैँ छोपे जस्तो तपाईँहरूको निर्वाचनलाई छोपिसकेको छ। तपाईँले एउटा ठिकै प्रसङ्ग निकाल्नु भयो। अब कम्युनिस्ट केलाई भन्ने, के का लागि कम्युनिस्ट भएका भन्ने, कम्युनिस्ट पार्टीकै सरकार ढालेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भइसकेपछि अब त कम्युनिस्टै रहेनन् नि साथीहरू कम्युनिस्टै नरहिसकेपछि, वामपन्थ नै नरहिसकेपछि अब वामपन्थी, वाम एकता, वाम तालमेल, वाम गठबन्धन भन्ने च्याप्टर त सक्यो। तपाईँहरूकै पार्टीबाट पनि नेताहरूले अझै रोल पिटिरहनु भएको छ। माओवादीकै पार्टीहरूले पनि हामी वाम गठबन्धनको लागि यो कुरा भयो भने तयारै छौँ पनि भने, इभन समाजवादीले पनि यो कुरा बोलिरहेछ भने यो चाहिँ बेला बेलामा के यो नामका वामले काम गर्दो रहेछ कि वाम त कामको लागि हुनु पर्यो नि। वामपन्थी एजेन्डामा उभिए कि उभिएनन्, वामपन्थी एजेन्डा बोके कि बोकेनन्, वामपन्थी बाटोमा हिँडे कि हिँडेनन् भन्ने महत्त्वपूर्ण कुरा यो होला नि। कङ्ग्रेसको झन्डा बोक्ने, शेरबहादुर देउवा बोकेर हिँड्ने कङ्ग्रेसको सभापति, कम्युनिस्ट पार्टीको सरकार ढाल्ने र कम्युनिस्ट पार्टीका नीति, कार्यक्रम, योजनाहरू सबै भत्ताभङ्ग पारेर भत्काउने, कम्युनिस्ट पार्टी विभाजन गर्ने, अनि वाम भन्ने हो भने कता वाम बडा चाहिँ सङ्कटको कुरा यो हो। त्यसले गर्दा यो नामका वामहरूको काम छैन। अस्ति चाहिँ एकजना उसले बडा मजाले भन्दै हुनुहुन्थ्यो, पिताम्बर सरले हो जस्तो लाग्छ एउटा प्रोग्राममा, नेपालमा वामपन्थ भनिनेहरूबाट वामपन्थी आन्दोलन जोगाउने कुरा डरलाग्दो भयो। त्यसकारण यो बडा हाम्रो निम्ति चिन्ताको विषय छ र साथीहरू वाम भन्दै हिँडे पनि वाम रहन सकेनन् र दक्षिणपन्थीका एजेन्डा बोक्ने, दक्षिणपन्थीका मुद्दा बोक्ने, दक्षिणपन्थीलाई सेवा गर्ने, दक्षिणपन्थको बाटोमा हिँड्ने, दक्षिणपन्थीको झन्डा बोक्ने अनि वाम भनिरहन त मिलेन नि त। अब नि चुनावमा पनि यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ? खोला पैसाको त खोला बग्ने सम्भावना छ, गठबन्धन भएपछि त पक्कै पनि केही न केही बग्ला। अब तपाईँहरू एकल मैदानमा हुनुहुन्छ, अब यो कुरा जतिसुकै होइन म उम्मेदवार राम्रो खडा भयो भने मैले जित्छु मेरो मतदान क्षेत्रमा भन्नका निम्ति पनि तपाईँहरूसँग केही त्यस्तो एजेन्डा छैन। योपालि भन्नुहोस्, घोषणापत्रमा कहाँ टिपिक्स लाउनुहुन्छ, के झुट बोल्नुहुन्छ र तपाईँहरूसँग पैसा नभएको खण्डमा यो वाम गठबन्धनलाई हराउनका निम्ति तपाईँले के रणनीति गर्नुहुन्छ? होइन, यसमा त अब नेकपा एमाले प्रतिपक्षी पार्टी हो र हामी अहिले प्रतिपक्षमा छौँ हामी, र हामी चाहिँ पैसामा मतदाता किनेर हिजो पनि जितेका होइनौँ। हामी हाम्रो एजेन्डामा जितेर आएका हौँ। आज पनि हामी एजेन्डामा अगाडि बढ्छौँ र नेकपा एमाले आफ्ना एजेन्डामा आफूले अगाडि सारेका नीतिहरूमा, आफूले अगाडि सारेका कार्यक्रमहरूमा कुनै पश्चाताप छैन र टिपेक्स लाउनुपर्ने जरुरी पनि छैन। नेकपा एमाले विगतको निर्वाचनमा अघि सारेका एजेन्डाहरू के कार्यान्वयन भए, कार्यान्वयन गर्न बाँकी के छन् त्यसको हामीले सूची सार्वजनिक गर्छौँ र विगतमा यी काम गऱ्यौँ, हामीले अघि सारेका यी पुरा गऱ्यौँ, यी आधा ठाउँमा छ, यी चाहिँ हामीले गर्न बाँकी थियो, अब हामी यो काम गर्छौँ भनेर हाम्रो कामको सूची सार्वजनिक गरेर अगाडि बढ्छौँ। त्यसकारण हामीलाई यो कुनै टिपेस लाउनुपर्ने, आफ्ना मुद्दादेखि आफै भाग्नुपर्ने, आफ्ना एजेन्डाबाट आफै भाग्नुपर्ने ठाउँमा एमाले छैन। जनताका अगाडि सगौरव भएका कमजोरीप्रति एमाले क्षमा माग्न पनि तयार छ र नेकपा एमाले यो राष्ट्र र जनताका सामु गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नका लागि एमाले हरदम तयार छ र अगाडि बढ्छ। जनताका अगाडिका मुद्दाहरू कार्यान्वयन गर्ने सन्दर्भमा एमाले पिठ्यौँ फर्केर अगाडि बढ्दैन, कान थुनेर अगाडि बढ्दैन, निर्धक्कसँग खुला दिलले बहस गर्छ, छलफल गर्छ, कमजोरी सच्याएर एमाले रोटी बेटी सम्बन्ध भएको जस्तो तराईका जिल्लाहरूले नि, तपाईँहरूको तराईका जिल्लामा
तपाईँहरूको पार्टी अध्यक्षले बोलेका कुराले अथवा तपाईँहरूको पार्टीले लिएको अडानका कारणले नि तराईको जिल्लामा तपाईँहरूलाई यसपालि भोटमा कति सकस पर्छ होला यो नागरिकता विधेयकका कारणले? नागरिकता विधेयकका सन्दर्भमा हामीले सन्तुलित राष्ट्रिय नीति अवलम्बन गर्छौँ। नेकपा एमाले उत्तेजना र आवेगमा आएर कुनै निर्णय लिने त्यस्तो काम गर्ने पार्टी होइन। यो सरकार सञ्चालन गर्दै आएको र फेरि पनि यो मुलुकको राज्य सत्ता सञ्चालन गर्ने जिम्मेवारीमा रहेको पार्टी हो र यो राष्ट्रका दायित्वबाट एमाले पन्छेर भाग्दैन र निश्चित लाभका लागि झुटा एजेन्डाहरू अगाडि सार्दैन। घाम लाग्दा एउटा कुरा, जुन लाग्दा अर्को कुरा गरेर एमाले अगाडि बढ्दैन। नागरिकताका सन्दर्भमा एमालेका प्रष्ट अडान छन्, प्रष्ट नीतिहरू छन्। यी नीति मधेसको जनतालाई होस् या पहाडको जनतालाई प्रष्ट ढङ्गले यसमा कुरा राखेको छ र अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा पनि हाम्रो सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध छ। नेपाल राष्ट्रको अन्तर्राष्ट्रिय परराष्ट्र जे नीति छ त्यो नीतिकै आधारमा हाम्रो पार्टीका नीतिहरू तय भएका छन् र पार्टीको छुट्टै अन्तर्राष्ट्रिय नीति, राज्यको छुट्टै अन्तर्राष्ट्रिय नीति बन्न मिल्दैन एउटा राष्ट्रको नाताले र सन्तुलित नीति नै लिएर हामी अगाडि बढेका छौँ र भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपसँग हाम्रो सन्तुलित सम्बन्ध छ। सन्तुलित सम्बन्ध नै कायम गरेर अगाडि बढ्छौँ। यसमा एमाले घटनाक्रमले उद्वेलित हुने, उत्ताउलिने काम चाहिँ एमाले गर्छ। तपाईँहरूलाई पनि निहाल्यो 5 वर्षसम्म तपाईँहरूलाई भोट दिएर जिताएको जनताले 74 सालमा तपाईँलाई यत्रो ठुलो पार्टी बनाएको थियो होइन, बहुमतले ल्याउनु भएको थियो। तर अब जनताले तपाईँहरूलाई प्रश्न त्यही ठाउँमा बसेर सोध्छ कि 5 वर्षसम्म दिएको म्यान्डेट पुरा गर्नु भएन। तपाईँलाई आफ्नै गृह जिल्ला जुम्लामा, जाजरकोटमा तपाईँलाई आफ्नो चुनाव जित्न कति मुस्किल छ क्या? अब तपाईँले के भन्नुहुन्छ कि जनतालाई हामी यो कारणले गर्न सकेनौँ भन्दा पनि आजका जनता पत्याउने त्यति सहज छैन र त्यति लाटा जनता छैनन्, सबै शिक्षित छन्। अब यो आरोपका निम्ति आरोप होइन र विरोधका निम्ति विरोध गरेर मात्रै चुनाव जित्न सकिन्छ त? अनि नेकपा एमाले यो कसैमाथि आरोप लगाएर कसैको विरोध गरेर आफ्नो रोटी सेक्ने पक्षमा छैन। राजनीति रूपले नेकपा एमाले प्रष्ट छ र आफ्ना एजेन्डा, आफ्ना मुद्दाहरू लिएरै जाने हो। 5 वर्ष कार्यकाल तपाईँले पुरा गर्न सक्नु भएन भन्ने सन्दर्भमा अघि पनि मैले चर्चा गरेँ। हामीले वाम गठबन्धन बनाएर चुनाव लडेका थियौँ, माओवादीसँग पार्टी एकता गरेका थियौँ, एकता कायम रहन सकेन। कम्युनिस्ट पार्टी विभाजित भइसकेपछि हामीले त्यो म्यान्डेट जोगाउन सकेनौँ। कम्युनिस्ट पार्टीको एकता र जनताको म्यान्डेट जोगाउन नसकेकोमा हामीलाई पछुतो छ। त्यसमा हामी आत्मआलोचित पनि छौँ। कहीँ न कहीँ यो जोगाउन सकिएन, हाम्रो तर्फबाट पनि कमी होला। तर मूलत एकता चाहँदै नचाहने, अस्थिर रहने अवसरवादी तत्त्वहरू अब बाहिरिएर गए, विभाजन गरे, उनीहरूको जिम्मा त हामी लिन सक्दैनौँ। फेरि पनि हामी एकतामा रहँदा पनि, विभाजनको ठाउँमा आइपुग्दा पनि हामी हाम्रा अडानहरू, हाम्रा मूल्यहरू, हाम्रा मान्यताहरू र राष्ट्रिय दायित्वबाट, जनताप्रतिको हाम्रो उत्तरदायित्वबाट हामी विमुख हुँदैनौँ, पन्छिँदैनौँ। जनतासँग खुलस्त ढङ्गले हाम्रा कुराहरू राखिरहेका छौँ। जस्तो अरू पार्टीमा पनि यो रोग छ, तपाईँहरूको पार्टीमा नि युवाहरूलाई अवसर दिइँदैन। युवाहरूलाई फेरि एउटै व्यक्ति हारे पनि चुनावमा दोहोऱ्याउने प्रवृत्तिले गर्दा पनि एमाले पछाडि परिरहेछ कति कुरामा भन्छन्। अब यो पालि चाहिँ के छ एजेन्डा? त्यस्तो स्थायी समितिको बैठक, यो कमिटीको बैठक पनि चलिरहेछ। तपाईँहरूले यसको विषयमा केही छलफल गर्नुभएको छ युवालाई लक्षित गर्नुपर्छ भनेर? नेकपा एमाले तुलनात्मक अरू पार्टीहरूको तुलनामा युवाहरूलाई धेरै अवसर दिँदै आएको पार्टी हो र अहिले नेकपा एमालेको सेन्ट्रल कमिटीको सङ्ख्या आकारलाई हेर्नुहुन्छ भने उल्लेख्य युवाहरूको सहभागिता छ। निर्वाचनमा प्रतिस्पर्धा गराउने सन्दर्भमा पनि स्थानीय तहको निर्वाचनको आँकडा नै हेर्नुभयो भने त्यहाँ चाहिँ धेरै युवाहरूलाई, नयाँ उम्मेदवारहरूलाई अवसर दिएको छ र यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि नयाँ पुस्तालाई अवसर दिनुपर्छ, यो समयको माग हो। एउटै व्यक्ति 20औं वर्ष 30औं वर्ष एउटा निर्वाचन क्षेत्रमा लडिरहने यो परिपाटी अन्त्य गर्नुपर्छ र एमाले त्यो पक्षमा छैन। र यसको मतलब अब पुरानो युवा नेताहरूले चाहिँ के नेतृत्वलाई भन्नु भएको छ, सुझाव दिनु भएको छ? होइन, नेतृत्वलाई भनेका छौँ, छलफल पनि गरेका छौँ र हाम्रो लिडरसिप यस कुरामा रिजी पनि छैन र पुरानो हुन बित्तिकै चुनावै लड्नुहुन्न भन्ने त्यस्तो मान्यता पनि राख्नु हुँदैन, रेडिकल हुनुहुन्न र आवश्यकता र औचित्यका आधारमा पुरानो लिडरहरू पनि दोहोऱ्याएर चुनाव लड्न सक्नुहुन्छ। तर मूलत आम रूपले नयाँ उम्मेदवारहरू, नयाँ पुस्तालाई नै जिम्मेवारी दिने ढङ्गले सोच्नुपर्छ। त्यस विषयमा पार्टीमा छलफल पनि भइरहेछ। युवा लक्षित हुन सक्ने, यसपालि युवा नेतृत्व युवा लक्षित हुन्छ, एकदम युवा लक्षित हुन्छ। एमाले त्यसलाई गम्भीरतापूर्वक ध्यान पुर्याउँछ, समावेशी हुन्छ, युवा मैत्री हुन्छ, समाजको जे खालको बनोट छ त्यो खालको चित्र
एमाले प्रतिनिधित्व गराएर संसदमा ल्याउनुपर्छ, त्यसका लागि एमाले तयार छ। अब भनिदिनुहोस् त, चुनाव आइसकेको छ, नजिक भइसकेको छ होइन? हजुर। तपाईँहरू एमालेका नेताहरू गाउँ गाउँमा पुग्नुपर्ने बेला आइसकेको छ। तपाईँहरू यो स्थायी कमिटी बैठकमा यो सरकारको चाहिँ तपाईँको विपक्षीको भूमिकामा दह्रो उभिएर अब तपाईँहरूलाई फेरि चुनावमा जान कति सकस हुन्छ त? अहिले यहाँ त तपाईँहरू सरकारको प्रतिपक्षको भूमिकामा उभिएर सरकारको विरोध गर्दा गर्दै समय बितिरहेछ, अनि तपाईँहरू गाउँ गाउँसम्म कसरी पुग्नुहुन्छ? नेकपा एमाले संसदमा उपस्थित हुने 80-85 जना सांसदहरू मात्रै भएको पार्टी होइन। यसको सङ्गठनात्मक संरचना छ। देशका सबै वडाहरूमा झन्डै देशका सबै वडामा आफ्नो सङ्गठन छ। सबै समुदायहरूका बिचमा एमालेको सङ्गठन छ। पार्टी सङ्गठन सञ्चालन गर्ने नेकपा एमालेको आफ्नो विधि छ, प्रणाली विकास गरेको छ। 74 वर्षको कम्युनिस्ट पार्टीको हिस्ट्रीमा हामीले आफै विकास गरेको पार्टी सञ्चालनका पद्धतिहरू छन्। त्यो पद्धति अनुरूप पार्टी चलिरहेको छ। कुन टोलमा एमाले छैन, त्यहाँ बैठक बसेको छ, त्यहाँ एमाले मिटिङ बसेको छ, त्यहाँ एमाले प्रशिक्षण गरेको छ। आफ्ना टोलका कमिटीहरू, वडाका कमिटीहरू, पालिका स्तरका कमिटीहरू, निर्वाचन क्षेत्र स्तरका कमिटीहरू आफ्ना बैठक बसेर आफ्नो क्षेत्रमा कसरी चुनाव जित्न सकिन्छ रणनीति बनाइरहेका छन्, काम गरिरहेको छ एमाले। यो संसदमा देखिने टाउको मात्रै एमाले बुझियो भने एमाले चिनिँदैन भन्ने लाग्छ। त्यसकारण एमाले देशभरि छ। लोकप्रिय नेताहरू होइन, जनताका माझ चिनिएका नेताहरू त यतै व्यस्त हुनुहुन्छ होइन। लोकप्रिय नेता बैठकमा यहाँ आउनुहुन्छ, अरू बेला त पार्टी काममा जानुहुन्छ। कोही मान्छे पनि चुप लागेर बस्या, एमालेको कोही लिडरहरू पनि चुप लागेर बसेका छैन नि। सबै नेताहरू आफ्नो परिभाषित जिम्मेवारी अनुरूप काम गर्नु। हरेक नेताका परिभाषित अरू पार्टीमा त एकदम चर्को विरोधहरू सुनिरहेछ, नाराहरू सुनिरहेछ कि अन्याय भयो भने हामी पार्टी छाड्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर। तपाईँहरूको पार्टीमा चाहिँ नि तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ कि तपाईँहरूले अन्याय गर्दैन नेतृत्वले चुनावमा टिकट दिनका निम्ति भनेर? नेकपा एमाले जुन चुनौतीका साथ अहिले चुनावमा प्रतिस्पर्धा गर्दैछ र जुन विभाजनको अवस्थाबाट एमाले गुज्रेर अगाडि बढेको छ, यस्तो बेलामा नेकपा एमालेको कार्यकर्ता पङ्क्तिमा, नेतृत्वमा पार्टीलाई कसरी एकताबद्ध बनाएर लाने र व्यवस्थापनको पक्षलाई कसरी मजबुत बनाएर लाने भन्ने विषयमा सबभन्दा धेरै सिन्सियर छ। र हामीले यो अहिले बस्ने केन्द्रीय कमिटीको बैठकबाट उम्मेदवार सिफारिसको विधि, मापदण्ड र त्यसको कार्यतालिका बनाएर पठाउँछौँ। त्यो फ्रेमवर्कको भित्रबाट सिफारिसहरू हुन्छ, प्रत्यक्षका लागि पनि समानुपातिकका लागि पनि। त्यसका आधारमा सिफारिस भएर आएकोहरूमध्येबाट पार्टी नेतृत्वले निर्णय गर्छ। यो पारदर्शी नीति नै हुन्छ, लोकतान्त्रिक विधि नै अवलम्बन गर्छ। त्यसले गर्दा एउटा प्रक्रियामा, पार्टीको एउटा प्रक्रियाबाट छानिएर आएका, एउटा प्रक्रियाबाट निर्णय भएर आएका नेताहरूमाथि छुट्टै नेतृत्वले पक्षपात गर्नुपर्ने या चाहिँ ओर र परो गर्नुपर्ने कुनै जरुरी पनि छैन, त्यो आवश्यकता पनि छैन। तपाईँहरू जस्तो युवा नेताहरूलाई नि वाम गठबन्धन नभएर फाइदा पुग्यो हो? झन् अब तपाईँलाई टिकटलाई त्यति सकस नभएको? एउटा वामपन्थको नाताले नेपालको वामपन्थी मुभमेन्टलाई मजबुत बनाउन, रक्षा गर्न र मुलुकको संविधानले परिकल्पना गरेको समाजवादको बाटोमा हामी अगाडि बढ्नका लागि वामपन्थी पार्टी, वामपन्थ बलियो हुनुपर्ने जरुरी थियो, मजबुत हुनुपर्ने जरुरी थियो। यसको विभाजन दुःखद कुरा हो, विभाजन हुन्थेन। मैले अघि पनि चर्चा गरेँ, यो चाहिँ हामीलाई पश्चाताप छ विभाजनप्रति, तर जोगाउनु त सकिएन। अब वाम गठबन्धन भएन भनेर हामी छाती पिटेर, रोएर, कराएर, रोदन गरेर, गजल गाएर यो त क्षतिपूर्ति हुँदैन। जहाँ उभिएका छौँ, नेकपा एमाले आज पनि नेकपाकै स्वरूपमा छ। नेकपा माओवादीपट्टिबाट आएको ठुलो हिस्सा यहाँ छ होइन। यो स्वरूपका साथ अगाडि बढेको हुनाले हामी यहीँबाट वामपन्थ र वामपन्थी आन्दोलन मजबुत बनाएर अगाडि बढ्छौँ भन्नेमा छौँ। र अरू साथीहरू पार्टी फोडेर उता गएका हुनाले हामीलाई टिकट लिन सजिलो भयो भने त्यसमा हामी खुसी छैनौँ। अब नि तपाईँ जस्तो युवालाई त कति सकस हुन्थ्यो नि त टिकट लिन, वाम गठबन्धन भावी त सिट बाँडफाँडमा एकदमै ठुलो सकस हुन्थ्यो। जस्तो अहिले कङ्ग्रेसभित्र पनि छ, माओवादीभित्र पनि छ। तपाईँहरूलाई चाहिँ यो कुराले तपाईँहरू जस्तो युवा नेताहरूलाई चाहिँ चान्स पाउन गाह्रो भएन भन्ने कुरा हो क्या मेरो चाहिँ? हो, होइन, मैले बुझेँ। त्यसले अब पार्टी ठुलो हुँदा अवसर कम हुन्छन्, पार्टी सानो बनाएर फुटाएर टुक्रा टुक्रा बनाउँदा धेरै अवसर पाउँछन् भन्ने मान्यता पनि होला। केही मान्छेहरू त्यसरी पनि विभाजनतिर लाग्ने, विभाजनमा जाने, त्यहाँ चाँडै अवसर पाइन्छ। तर त्यसले
मुलुकको पनि मुलुकका निमित्त, कम्युनिस्ट आन्दोलनका निमित्त, पार्टीका निमित्त र समाजका निमित्त केही पनि गर्न सक्दैन। व्यक्तिको स्वार्थका लागि एउटा ठुलो राजनीतिक उद्देश्यका साथ अगाडि बढ्दा मेरो भागमा अवसरहरू नजिक नआउन सक्छन्, नपर्न सक्छन् र पनि आन्दोलनका लागि एउटा मुलुकको निमित्त राजनीति गरे भने व्यक्तिगत अवसरका लागि मात्रै, नजिकको अवसरका लागि मात्रै राजनीति गर्नेका लागि त्यो ठुलो कुरा होला। तर आम रूपले जुन राष्ट्रिय सङ्कल्प बोकेर राजनीतिमा आएको पुस्ताका निमित्त, राजनीतिमा आएका पात्रका निमित्त यो गौण विषय हुन्छ भन्ने लाग्छ। हामी अन्त्यमा आइपुगेका छौँ होइन? हजुर, भनिदिनुहोस् तपाईँ जस्तो युवाहरू अब भोलि पार्टीको सम्भावना राम्रो नदेखिने स्थानीय तहको चुनावको जस्तै, अथवा अब गठबन्धनका कारणले गर्दा पार्टी धेरै तल पुग्ने स्थिति भयो भने पार्टी छाड्नेको पनि त लर्को लाग्न सक्छ। तपाईँहरूको पार्टीमा यो सम्भावना कति छ? हाम्रो पार्टीमा छाड्नेको लर्को होइन, प्रवेश गर्नेको लर्को चाहिँ लागिरहेछ। स्थानीय तहको परिणामपछि, स्थानीय तहको निर्वाचन अगाडि त जुन उद्घोष गरिएको थियो नि, गठबन्धन गरेर एमालेलाई क्लिन स्विप गर्ने, एउटा पनि वडामा चान्चुन 43,000 चान्चुन प्रतिनिधिहरू निर्वाचित भएर आउँथे, एकजना पनि एमालेको छिर्न नदिने भनेर गरे हो नि त गठबन्धन। तर एमालेका झन्डै 12,000 भन्दा बढी प्रतिनिधिहरू निर्वाचित भएर आएका छन्। 206वटा पालिकाका प्रमुखहरू जित्या छ, अनि त्यस्तै 230-31 कति उपप्रमुखहरू जित्या छ होइन। यत्र धेरै जनप्रतिनिधिहरू एमाले जितेर आइसकेपछि हौसला, यो गठबन्धनलाई पनि परास्त गरेर यति धेरै जितेर आउन सकिँदो रहेछ भनेर यसप्रतिको विश्वास, गठबन्धनसँग लड्न सक्ने विश्वास बढेको छ र एमालेप्रतिको आकर्षण, यो गठबन्धन राष्ट्र लुट्ने, यो गठबन्धन व्यक्तिका स्वार्थहरूको रोटी सेक्ने, गठबन्धन मिलिजुली गरेर मुलुकलाई बर्बादीको खाडलतर्फ लाने, यो राजनीतिक प्रणालीलाई बदनाम बनाउने काम बाहेक यसले केही पनि गर्दो रहन्छ र यसका निमित्त त बलियो शक्ति, बलियो पार्टी नेकपा एमाले नै हो र एमालेलाई साथ दिएर जानुपर्छ भनेर प्रवेश गर्नेको लहर व्यापक चलाएको छ। आज पनि 3-4वटा समूहमा पार्टी अफिसबाटै तपाईँको यो स्टुडियोमा आउँदैछु, त्यहाँ 3-4वटा ठुला समूहहरू प्रवेश गर्दैछन्। विभिन्न हिजो मन्त्री भएका मान्छेहरू, हिजो सांसद भएका मान्छेहरू, हिजो पालिकाका भएका मान्छेहरू लाइन लागेर एमालेमा प्रवेश गरिरहेछन्। एमालेप्रतिको आकर्षण, एमालेप्रतिको विश्वास बढिरहेको छ। अब भनिदिनुहोस्, चुनाव नजिकिरहेछ, नेकपा एमालेलाई अब फेरि जनताले भोट किन दिने र तपाईँहरू जितेर आउनुभयो भने के त्यस्तो करिश्मा गर्नुहुन्छ जनताका लागि? हामी कुनै करिश्मा गर्नका लागि र कुनै उसका लागि निर्वाचनमा भाग लिने होइन। मैले अघि पनि चर्चा गरेँ, पर्याप्तै चर्चा गरेँ। नेकपा एमाले यो मुलुकको राष्ट्रियताको लागि, जनजीविकाको लागि, मुलुकको विकासका लागि र मुलुकको समृद्धिका लागि काम गर्ने नेकपा एमालेसँग एजेन्डाहरू छन्। हामीले हाम्रा एजेन्डाहरू पूर्ण रूपले कार्यान्वयन गर्न पाएका छैनौँ। विभाजनका कारणले हामीले सरकार छोड्नु पर्यो, हाम्रा एजेन्डा कार्यान्वयन गर्न पाइएन। ती बाँकी रहेका अधुरा कामहरू पुरा गर्नुपर्ने छ। नेपाली जनताको विकास र समृद्धिप्रतिको आकाङ्क्षा, सपना छ, त्यो पुरा गर्ने पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमाले को नेतृत्वमा मात्रै यो राष्ट्रिय सङ्कल्प पुरा हुन सक्छ। त्यसकारण नेकपा एमालेलाई नेपाली जनताले साथ दिन्छन्, सञ्चार माध्यमहरूले साथ दिन्छन्, आम जनताहरूले साथ दिन्छन्, मुलुकका राष्ट्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू, प्रजातन्त्रवादी शक्तिहरू, आम नागरिकले यो कुरामा नेकपा एमालेलाई एमालेको यो मिसनलाई साथ दिन्छन्। जनताले भोट हालेर भोलि तपाईँलाई जिताएको खण्डमा जाजरकोटमा यस्तोसम्म समस्या सुनिन्छ, एउटा सिटाम नपाएर आम मानिसको मृत्यु भइरहेको छ। तपाईँले जितेर आउनुभयो भने नि त्यस्ता समस्याहरू निवारण गर्नुहुन्छ? म चाहिँ जितेर आएँ भने सिटामलको समस्याको समाचार बन्न नदिने परिस्थिति सिर्जना गर्ने कुरामा लाग्छु। त्यो मलाई विश्वास छ। यहाँलाई धेरै धेरै शुभकामना र कार्यक्रम समाइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरा महत्त्वपूर्ण विचारहरू राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यहाँलाई धन्यवाद। आज हामीले नेकपा एमाले भित्र आगामी चुनावको रणनीति कस्तो हुन्छ र नेकपा एमालेको कतिको सम्भावना छ तालमेलका विषयमा भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र नेकपा एमाले आचार संहितालाई कसरी अगाडि बढाउँछ र निर्वाचन आयोगले तयार पारेको मस्यौदामा कस्ता कस्ता सुझाव दिइरहेको छ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। नेकपा एमालेका नेतासँग आजको कार्यक्रम सकिसकेको छ। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।